ल अब आज चाहिँ हामी फिजिक्सकै हामी आज के पढ्छौँ भन्दा फ्लुइड डाइनामिक्स पढ्छौँ है। सो आज हामी पढ्दैछौँ फ्लुइड डाइनामिक्स र फ्लुइड डाइनामिक्स सँगसँगै यसको हामीले थ्योरी र न्युमेरिकलहरू सबै गर्छौँ है फ्लुइड डाइनामिक्स। ल सो पहिला सुरुमा बुझौँ, टपिकै बुझ्नु पऱ्यो नि त पहिला सुरुमा त फ्लुइड। सो फ्लुइड भन्दा गर्दा तिमीहरूले के बुझ्छौ भन त? सो फ्लुइड भनेको के हो त? फ्लुइड है। सो फ्लुइड भनेको फिजिक्समा जहिले पनि फ्लुइड भनेको के हो त? लिक्विड र ग्यासको कम्पोजिसन हो हैन। लिक्विड र ग्यासको कम्पोजिसन हो जुन तिम्रो के हुन्छ त भन्दा कुनै पनि पाइप होला अथवा कहीँ के हुन्छ त्यो बग्छ है। त्यो बग्ने सब्सटेन्स चाहिँ के हो त? फ्लुइड हो है त। अब हामीले फ्लुइड डाइनामिक्समा पहिला सुरुमा मेन कुरा पढ्छौँ के को बारेमा भन्दा भिस्कोसिटीको बारेमा है त। सुरुमा हामीले के को बारेमा पढ्छौँ? भिस्कोसिटीको बारेमा। ल हेर त। सो भिस्कोसिटी। सो भिस्कोसिटी भन्दै गर्दा हामीले के बुझिन्छ भन्दा भिस्कोसिटी भनेको भिस्कोसिटीमा के हुन्छ जहिले पनि मोसन अपोज हुन्छ है। भनेको एक अर्काको मोसन के हुन्छ? अपोज हुन्छ। त्यसले गर्दा के हुन्छ? जस्तै ग्लिसरिन हेर न, ग्लिसरिन लेदो लेदो हुन्छ है। केले गर्दा त धेरै भिस्कोसिटीले गर्दा है। जस्तै के हुन्छ भन्दा भिस्कोसिटीमा भिस्कस फोर्स क्रिएट हुन्छ के है। भिस्कस के हुन्छ? फोर्स चाहिँ क्रिएट हुन्छ है। भिस्कस फोर्स क्रिएट हुन्छ र मोसन के हुन्छ? एकअर्कासँग अपोज हुन्छ है। सो मोसन अपोज हुने कति डिग्रीमा भन्दा 180 डिग्रीमा के। 180 डिग्रीमा के हुन्छ? मोसन चाहिँ तिम्रो अपोज हुन्छ, अपोज हुन्छ। त्यसले गर्दा तिम्रो के हुन्छ भन्दा भेलोसिटीहरू डिक्रिज हुने त्यस्तो हुन्छ है। त्यही डेभलप हुने फोर्सलाई हामीले के भनिन्छ? भिस्कस फोर्स भनिन्छ। ठिक छ। अब हामीले यहाँ मेन कुरा भनेको चाहिँ फ्लुइड भनेपछि चाहिँ हामीले के बुझ्नु पर्यो? यसको फ्लोको बारेमा बुझ्नु पर्यो हैन। सो हामीसँग डिफ्रेन्ट टाइप्स अफ फ्लोहरू पनि छ है। तिमीले प्लस 2 मा पढिसक्यौ होला हैन। जस्तै स्ट्रिमलाइन फ्लो भन्छ है। के भन्छ? स्ट्रिमलाइन फ्लो भन्छ है। अर्को टर्बुलेन्ट फ्लो भन्छ, टर्बुलेन्ट फ्लो हैन। सो अब यसको कुरा बुझौँ है त। ल सो स्ट्रिमलाइन फ्लो। सो स्ट्रिमलाइन फ्लो भनेको कस्तो टाइपको फ्लो हो भन्दा चाहिँ जस्तै मानौँ हेर त, तिमीसँग एउटा पाइप छ हो, यहाँ के भएको छ? फ्लुइड बगिरहेको छ। ठिक छ भने स्ट्रिमलाइन फ्लो अथवा ल्यामिनार फ्लो पनि भन्छ क्या यसलाई। के पनि भन्छ? ल्यामिनार फ्लो पनि भन्छ। सो स्ट्रिमलाइन फ्लो अथवा ल्यामिनार फ्लो भनेको के हो त? एउटा यस्तो टाइपको फ्लुइड हो है जसमा के हुन्छ त भन्दा हरेक पार्टिकल्सको है, हरेक पार्टिकल्सको भेलोसिटी के हुन्छ त? हरेक पोइन्टमा सेम हुन्छ है। भनेको एउटै भेलोसिटीले यदि कुनै पनि फ्लुइड चाहिँ कुनै पनि होरिजोन्टल पाइपमा बगिरहेको छ भने ठिक छ, त्यस्तो टाइपको फ्लोलाई हामीले के भनिन्छ? स्ट्रिमलाइन अथवा ल्यामिनार फ्लो भनिन्छ। ठिक छ। त्यस्तो टाइपको फ्लोलाई हामीले के भनिन्छ? स्ट्रिमलाइन अथवा ल्यामिनार फ्लो भनिन्छ। अब भन त टर्बुलेन्ट फ्लो भनेको चाहिँ के होला? टर्बुलेन्ट, टर्बुलेन्ट है। सो टर्बुलेन्ट फ्लो छ नि। सो टर्बुलेन्ट फ्लो भनेको के हो त भन्दा यदि कुनै पनि है टर्बुलेन्ट फ्लो भनेको चाहिँ यदि तिम्रो कुनै पनि पार्टिकलको भेलोसिटी चाहिँ तिम्रो हरेक पोइन्टमा के हुन्छ? ह्याप्याजार्ड छ अथवा डिफ्रेन्ट छ। भेलोसिटी के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो, हापाजार्ड हुनु पर्यो हैन। जस्तै बाढी आउँदाखेरि हैन पानी कसरी आउँछ त्यस्तो फ्लोलाई हामीले के भनिन्छ? टर्बुलेन्ट फ्लो भनिन्छ है। जति पनि हामीले यहाँ भिस्कोसिटीको बारेमा जति पनि भिस्कस फोर्सहरू पढ्छौँ हैन। सो यहाँ जहिले पनि कस्तो टाइपको फ्लुइडको लागि पढिन्छ भन्दा चाहिँ हामीले कस्तो टाइपको फ्लुइड भन्दा इनकम्प्रेसिबल फ्लुइडको लागि है। इनकम्प्रेसिबल र नन भिस्कस फ्लुइड त्यसलाई हामीले आइडियल फ्लुइड भनिन्छ के। त्यसलाई हामीले के भनिन्छ? आइडियल फ्लुइडको लागि। जस्तै तिमीले प्लस 2 मा पढिसक्यौ नि अब के अरे बर्नौलिज थ्योरम, प्रिन्सिपल अफ कन्टिन्युटी हैन। त्यो अलि फेरि पनि पढौला। त्यस्तो सबैको लागि भनेको चाहिँ त्यहाँ जहिले पनि हाम्रो कुन कस्तो टाइपको फ्लुइडको लागि पढिन्छ भन्दा आइडियल फ्लुइडको लागि। त्यो भनेको चाहिँ इनकम्प्रेसिबल फ्लुइड अथवा त्यसलाई हामीले के भनिन्छ भन्दा के अरे इनकम्प्रेसिबल र नन भिस्कस फ्लुइड है। इनकम्प्रेसिबल र नन भिस्कस फ्लुइडको बारेमा चाहिँ हामीले पढिन्छ। ठिक छ। ल अब भिस्कोसिटी पढ्दै गर्दा अब यहाँ त छुटाउनै नआउने कुरा भनेको चाहिँ के छ भन्दा न्युटन्स ल हो कि नै। सो न्युटन्स फोर्स अफ भिस्कोसिटी भनेको मतलब सो न्युटन्सको अनुसार के छ भन्दा भिस्कस फोर्स जुन तिम्रो मोसन अपोज हुँदाखेरि मैले के भनेको थिएँ? भिस्कस फोर्स क्रिएट हुन्छ भनेको थिएँ हो कि नै। के ल भन त तिमीहरूले नै के हुन्छ यसको फर्मुला? सो न्युटन्स ल अफ भिस्कोसिटीको फर्मुला के हुन्छ? F इक्वल्स टु इटा ए भनेको चाहिँ क्रस सेक्सनल एरिया हो कि नै र इटा भनेको चाहिँ कोएफिसिएन्ट अफ भिस्कोसिटी अनि dv बाई dx। यो dv बाई dx भनेको के हो त भन्दा भेलोसिटी ग्रेडियन्ट है। सो जहिले पनि हामीले ग्रेडियन्ट निकाल्छौँ भने फिजिक्समा जहिले पनि हामीले के गरिन्छ? ग्रेडियन्ट निकाल्दा जहिले पनि dx ले चाहिँ डिभाइड गरिन्छ। भनेको मतलब dx भनेको के हो? डिस्टेन्स, चेन्ज इन डिस्टेन्सले हामीले गरिन्छ त डिभाइड गरिन्छ। ठिक छ। अब यहाँ माइनस साइन आउँछ। यो माइनसको मतलब के हो त? मोसन अपोज गरेको भन्ने हो कि नै। मोसन अपोज है त। अब यो याफ भनेको हाम्रो के हो त? भिस्कस फोर्स है। याफ भनेको हाम्रो के हो त? भिस्कस फोर्स भयो। ठिक छ। अब यहाँबाट हामीलाई सोध्ने भनेको के हो त भन्दा डाइमेन्सन हो कि नै। ल इटा
कोफिसिएन्ट अफ भिस्कोसिटी हामीलाई सोध्ने भनेको चाहिँ कोफिसिएन्ट अफ भिस्कोसिटी के हो त डाइमेन्सन हो ल एकचोटि सबैले डाइमेन्सन निकाल्न ट्राई गरे त ल यही तिमीहरूको क्वेसन भयो ल डाइमेन्सन ट्राई गरेर सबैजनाले र त ल गऱ्यौ यसको डाइमेन्सन निकाल्यौ सिम्पल हेर है सो डाइमेन्सन निकाल्न हामीले कहिले पनि के नगर्ने भन्दा नगोके है ल हेर अब इटा भनेको छ हो सो इटाको डाइमेन्सन निकाल्न पर्यो लेफ्ट ह्यान्ड साइडमा राख याफ इन्टु के छ तिम्रो यहाँ डिएक्स हो कि नै डिभाइड बाई कति नि भयो एरिया इन्टु डिभी हुने भयो ठिक छ सो फोर्सको डाइमेन्सन तिमीलाई थाहै छ के हुन्छ एम एल टी माइनस 2 हुन्छ ठिक छ डिएक्स डिएक्स भनेको लेन्थ हो यो लेन्थ भयो डिभाइड बाई एरिया भनेको कति हुन्छ एल स्क्वायर हुन्छ र भेलोसिटी भनेको एलटी माइनस 1 भयो हो यहाँबाट अब सल्भ गर यल यल क्यान्सल आउट भयो भनेपछि कति हुँदो रहेछ एम एल माइनस 1 टी माइनस 1 ल हेर त एकदमै धेरै सोध्ने क्वेसन है त सो डाइमेन्सन्स अफ कोफिसिएन्ट अफ भिस्कोसिटी भनेको कति हुँदो रहेछ त एम एल माइनस 1 टी माइनस 1 अब यो निकालिसकेपछि तिमीले युनिट पनि निकाल्न सक्छौ भन त ल फोर्सको युनिट के हो त न्युटन हो डिएक्स भनेको मिटर भयो एरिया भनेको मिटर स्क्वायर भयो ल डिभी भेलोसिटी भनेको कति हुन्छ मिटर पर सेकेन्ड हो भनेपछि के आउँदो रहेछ मिटर मिटर क्यान्सल भयो न्युटन सेकेन्ड पर मिटर स्क्वायर हो कि नै ल हेर त न्युटन पर मिटर स्क्वायर भनेको तिम्रो के हो जस्तै तिमीले प्रेसर भनेको फोर्स अपन एरिया गर्दा फोर्स भनेको न्युटन हो कि हैन सो न्युटन पर मिटर स्क्वायर भनेको के पनि रहेछ प्रेसर पनि के प्रेसर रहेछ प्रेसरको युनिट के हो त पास्कल सो यसलाई हामीले के पनि गर्न पाइन्छ पास्कल सेकेन्ड पनि गर्न पाइन्छ ठिक छ पास्कल सेकेन्ड ल यो न्युटन सेकेन्ड पर मिटर स्क्वायर यो त हाम्रो के हो त एसआई युनिटमा हो र भने कोफिसिएन्ट अफ भिस्कोसिटी जहिले पनि हामीले सिजिएस युनिटमा केमा रिप्रेजेन्ट गरिन्छ पोइजमा केमा गरिन्छ रे पोइजमा गरिन्छ ल हेर है ल हेर सो न्युटन सेकेन्ड है न्युटन सेकेन्ड 1 न्युटन सेकेन्ड पर मिटर स्क्वायर ठिक छ 1 न्युटन सेकेन्ड पर मिटर स्क्वायर भन्नु र तिम्रो 1 पोइजली 1 पोइजली भन्नु र तिम्रो 1 पास्कल सेकेन्ड भन्नु एउटै कुरा ठिक छ अब तिमीले यसलाई केमा गर्छौ सिजिएस मा गर्छौ भने 1 न्युटन सेकेन्ड पर मिटर स्क्वायर भन्नु र 1 डेकापोइज है 1 डेकापोइज भनेको के हो त एउटै कुरा ल हेर सो 1 डेकापोइज डेका भनेको कति हो त डेका भनेको कति हो 10 हो सो तिमीलाई 10 पोइज पनि गर्न पाउँछौ ठीक छ 10 पोइज यसको मतलब तिम्रो 1 पोइज भनेको कति हुँदो रहेछ 1 पोइज भनेको कति हुँदो रहेछ 0.1 न्युटन सेकेन्ड पर मिटर स्क्वायर हुँदो रहेछ किनभने 1 न्युटन सेकेन्ड पर मिटर स्क्वायर भनेको 10 पोइज हो भने 1 पोइज भनेको 0.1 न्युटन सेकेन्ड पर मिटर स्क्वायर हुँदो रहेछ अथवा 0.1 के हुँदो रहेछ भन्दा पास्कल सेकेन्ड हुँदो रहेछ कुरा बुझ्यौ सो यही युनिटबाट पनि हामीलाई कतिपय झुकाइदिन सक्छ है त ल क्वेशन्सहरु पनि बन्दिन सक्छ यहीबाट ठीक छ ल अब यहाँसम्म बुझ्यौं हामीले हैन सो न्युटन्स ल चाहिँ हामीले बुझ्यौं न्युटन्स ल अफ भिस्कोसिटी हामीले बुझ्यौं न्युटन्सको अनुसार मेन फर्मुला भनेको हामीले यो जान्नु पर्यो त्यसपछि गएर हामीलाई यसको डाइमेन्सन्सहरु निकाल्न एसआई युनिट र सिजिएस युनिटमा के कसो हुन्छ भन्ने कुरा चाहिँ हामीले जान्नु पर्यो है त ल अब एउटा नयाँ टपिक लेख तिमीले सबै पढिसकेको टपिक एउटा टपिक लेख ल प्रिन्सिपल अफ कन्टिन्युटी है प्रिन्सिपल अफ कन्टिन्युटी ल तिमीहरु सबैलाई थाहा छ प्रिन्सिपल अफ कन्टिन्युटीमा के हुन्छ भन त ल सबै गर्दै आएको पढ्दै आएको प्रिन्सिपल अफ कन्टिन्युटी यो पनि कसको लागि हो भन्दा आइडियल फ्लुइडको लागि हो है मैले भनिसके आइडियल फ्लुइड भनेको कस्तो फ्लुइड हुन्छ भन्दा इनकम्प्रेसिबल कस्तो हुन्छ इनकम्प्रेसिबल र कस्तो हुन्छ त नन विस्कस हो कि नि नन विस्कस हो र जहिले पनि प्रिन्सिपल अफ कन्टिन्युटीले के को रिलेसन दिन्छ एरिया र भेलोसिटी को रिलेसन दिन्छ हो एरिया र के को रिलेसन दिन्छ भेलोसिटी को रिलेसन दिन्छ सो यसले के भन्छ एभी बराबर के हुन्छ भन्छ कन्स्ट्यान्ट हुन्छ भन्छ हो कि हैन एभी बराबर के हुन्छ भन्छ अरे
कन्स्ट्यान्ट हुन्छ भन्छ है। अब हेर त यहाँबाट हामीले के थाहा भयो, A1 इन्टु B1 बराबर A2 इन्टु B2, अर्थात् के थाहा भयो, भेलोसिटी चाहिँ के रहेछ, एरियासँग इन्भर्स रहेछ है त। यसको मतलब तिम्रो सानो पाइप छ भने, पाइप यदि न्यारोर छ भने त्यहाँ बग्दाखेरिको लिक्विडको, त्यहाँ बग्दाखेरिको फ्लुइड के हुने भयो, हायर भेलोसिटीले मुभ गर्ने भयो भने, यति वाइडर छ भने फेरि के हुने भयो, यति पाइप वाइडर छ भने चाहिँ कम भेलोसिटीले मुभ गर्ने भयो है। ल हेर अब यो प्रिन्सिपल अफ कन्टिन्युटीमा अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भने, यहाँ के हुन्छ जहिले पनि, इट इज बेस्ड अन कन्जर्भेसन अफ मास है त। यहाँ के हुन्छ, मास चाहिँ तिम्रो के हुन्छ, कन्जर्भ हुन्छ है, कन्जर्भ हुन्छ। अब यसलाई तिमीले के पनि गर्न पाउँछौ, अब एरिया क्रस सेक्सन भनेको आर स्क्वायरसँग इन्भर्स रिलेसन पनि हुन्छ भन्न पाउँछौ होइन। अब यो मैले भनिहालेँ आइडल फ्लुइडको लागि मात्र एप्लिकेबल छ। अर्को कुरा यसको एप्लिकेसन कहाँ छ भन्दा, जस्तै झरनाहरूबाट पानी खस्दाखेरि हेर त, तिम्रो जब झरनाहरूबाट पानी खस्छ नि के हुन्छ, माथि अलि वाइडर हुन्छ होइन, र तल आउँदाखेरि के हुन्छ, अलि एकदमै हाई स्पिडले आएको हुन्छ नि त पानी, किनभने तल आउँदाखेरि के हुन्छ, न्यारो हुँदै जान्छ, एरिया घट्दै घट्दै जान्छ। सो एरिया घट्दै घट्दै गएपछि के हुन्छ त भन्दा, के हुन्छ रहेछ, भेलोसिटी बढ्दो रहेछ, किनभने हाम्रो यो रिलेसनले के भनेको छ, भेलोसिटी र एरिया चाहिँ इन्भर्स रिलेसन छ। ठिक छ, यसको एप्लिकेसन यो छ है त। अब एउटा क्वेसन गरिदेऊ ल, एउटा फिगर टाइपको क्वेसन गरौँ है त। ल म क्वेसन ल्याउँछु। ल यो क्वेसन गर त ल एउटा, ल यहाँबाट भेलोसिटी निकालेर तर सबैले ल गयो, मैले एउटा ठुलो गरिदिन्छु। ल देखेछ, ल ट्राई गर सबैजनाले, ट्राई गर ल, त्यही ठ्याक्कै फर्मुला लगाऊ। ल गऱ्यौ त, ल हेर है त। अब त्यही लगाइदेऊ, यहाँ मैले के भनेको थिएँ, एरिया इन्टु भेलोसिटी भनेको के हुन्छ, कन्स्ट्यान्ट हुन्छ भनेको होइन। ल हेर त के भएको छ, यहाँबाट बगिरहेको छ, यहाँबाट टुक्रेको छ हो, यहाँबाट बगेर के भयो, यहाँबाट टुक्रियो, हामीलाई सोधेको छ यो भेलोसिटी, लगाइदेऊ सिम्पल, एरिया इन्टु भेलोसिटी, ठुलो ए इन्टु भी भनेको स्मल A1 इन्टु B1 प्लस अर्को आगाको A2 इन्टु B2 गरिदेऊ, हो कि नै, यो त गर्न पाइयो नि त। अब एरिया इन्टु भेलोसिटी हेर कति छ, यहाँ 0.12 इन्टु 3 भनेको तिम्रो एरिया कति छ त्यहाँ, 0.12 इन्टु 1.5 मिटर पर सेकेन्ड छ हो, 5 मिटर पर सेकेन्ड छ, प्लस कति गर्नुपर्छ, 0.18 इन्टु भी गर्नु पर्यो, यो कति हुन्छ 0.36 हो, यो कति हुन्छ 12 इन्टु 15 गर्दा कति हुँदो रहेछ, 2 60, 2 भन्छ 12, 180 भनेपछि 180 डिभाइड बाई 1000 भनेको कति आउँछ तिम्रो 0.18 होइन। सो 0.18 प्लस 0.18 भी भयो हो, माइनस गर 0.18 आउँछ यता, 0.18 भी भयो। सो भी भनेको कति आउँदो रहेछ त 1 मिटर पर सेकेन्ड। सो हाम्रो भेलोसिटी कति आयो त 1 मिटर पर सेकेन्ड आयो भेलोसिटी, बुझ्यौ। सो भेलोसिटी कति आयो 1 मिटर पर सेकेन्ड है त, यसरी चाहिँ गर्नु पर्यो। सो सबै यस्तै टाइपको क्वेसन नै सोध्ने हो है। एरिया कहिलेकाहीँ चाहिँ अब के दिन्छ हामीलाई, एउटा दुईटा पाइप छ भन्छ, एउटाको एरिया यति छ, अर्को एरिया यति छ, एउटामा भेलोसिटी यति छ भने अर्कोमा भेलोसिटी कति छ होइन, सिम्पल त्यस्तै टाइपको क्वेसन चाहिँ सोध्छ है त। ल अब प्रिन्सिपल अफ कन्टिन्युटीमा हामीले बुझ्नुपर्ने यति नै हो। ल अब अर्को कुरा हेरौँ,
ल थोरै एउटा हामीले चाहिँ रेनोल्ड्स नम्बरको बारेमा नि कुरा गरौँ है त। रेनोल्ड्स नम्बर है, रेनोल्ड्स नम्बर ल हेर त। सो रेनोल्ड्स नम्बरले के भन्छ भन्दा रेनोल्ड्स नम्बरले जहिले पनि क्रिटिकल भेलोसिटी है त, यसले जहिले पनि क्रिटिकल भेलोसिटीको बारेमा चाहिँ कुरा गर्छ है। के गर्छ यसले? क्रिटिकल भेलोसिटीको बारेमा चाहिँ कुरा गर्छ। सो रेनोल्ड्स नम्बरमा पहिला क्रिटिकल भेलोसिटी भनेको बुझौँ। सो क्रिटिकल भेलोसिटी भनेको चाहिँ के भन्दा जुन फ्लुइड अघि मैले बगाएको देखाएको थिएँ नि ट्युबमा होइन, सो त्यो फ्लुइड बग्दाखेरि चाहिँ एउटा यस्तो पोइन्ट आउँछ, एउटा यस्तो पोइन्ट आउँछ जुन पोइन्टमा पुगेपछि के हुन्छ फ्लो चाहिँ तिम्रो स्ट्रिमलाइन हुन्छ है। एउटा यस्तो पोइन्ट जुन पोइन्टमा गएपछि फ्लो स्ट्रिमलाइन हुन्छ है। ल त्यहाँ हुने भेलोसिटीलाई हामीले के भनिन्छ? त्यही पोइन्टमा हुने भेलोसिटीलाई हामीले के भनिन्छ? क्रिटिकल भेलोसिटी। बुझ्यौ? एउटा यस्तो पोइन्ट जहाँ गएर फ्लो स्ट्रिमलाइन हुन्छ र त्यही पोइन्टको भेलोसिटीलाई हामीले के भनियो त? क्रिटिकल भेलोसिटी भनियो। र जहिले पनि रेनोल्ड्स नम्बरलाई हामीले कसरी रिप्रेजेन्ट गरिन्छ? के इक्वल्स टु भी इन्टु रो इन्टु आर डिभाइड बाई इटा है। यसको मतलब अब तिमीलाई क्रिटिकल भेलोसिटी चाहियो। सो क्रिटिकल यो भनेको क्रिटिकल भेलोसिटी भनेको चाहिँ रेनोल्ड्स नम्बर इन्टु कोफिसिएन्ट अफ भिस्कोसिटी डिभाइड बाई डेन्सिटी इन्टु आर। इटा भनेको कोफिसिएन्ट अफ भिस्कोसिटी अफ फ्लुइड भइहाल्यो होइन। सो रो भनेको डेन्सिटी भइहाल्यो त्यसको, र आर भनेको चाहिँ कुन ट्युबमा चाहिँ मुभ गरेको छ त्यसको रेडियस भयो है। अब यति तिम्रो के को भ्यालु? रेनोल्ड्स नम्बरको भ्यालु यति तिम्रो के छ? 2000 भन्दा कम छ भने त्यो बेलामा हाम्रो फ्लो कस्तो हुन्छ? स्ट्रिमलाइन फ्लो हुन्छ है। स्ट्रिमलाइन अथवा ल्यामिनार फ्लो हुन्छ है त। यति तिम्रो के को भ्यालु चाहिँ 3000 भन्दा बढी भइदियो भने फ्लो के हुन्छ? टर्बुलेन्ट हुन्छ। के हुन्छ? टर्बुलेन्ट हुन्छ होइन। र 2000 देखि 3000 को बिचमा छ भने फेरि हाम्रो के हुन्छ? फ्लो चाहिँ अनस्टेबल है। फ्लो के हुन्छ? अनस्टेबल हुन्छ है। फ्लो चाहिँ के हुन्छ? अनस्टेबल हुन्छ। ल यसमा एउटा सानो कुरा थियो है, मैले भनिदिएँ है त। ल यो हो हाम्रो रेनोल्ड्स नम्बरको बारेमा। र अब हेरौँ बर्नौलिस थ्योरम है त। बर्नौलिस थ्योरम। ल बर्नौलिस थ्योरमको बारेमा हेर ल। सो बर्नौलिस थ्योरमको अनुसार जहिले पनि के हुन्छ भन्दा अब मैले भनिसकेँ सुरुमै, यो पनि कस्तो टाइपको फ्लुइडको लागि एप्लिकेबल छ? आइडियल फ्लुइडको लागि। ल भनिदियो आइडियल फ्लुइडमा के हुन्छ अरे? के हुन्छ आइडियल फ्लुइडमा भन्दा फ्लुइड चाहिँ कस्तो हुन्छ? इनकम्प्रेसिबल हुन्छ र नन कस्तो हुन्छ? नन भिस्कस हुन्छ हो कि नि। नन भिस्कस र इनकम्प्रेसिबल फ्लुइडको लागि हो यो चाहिँ। र बर्नौलिस प्रिन्सिपलले के भन्छ? कुनै पनि पाइपमा मुभ गर्दाखेरि फ्लुइड मुभ गर्दाखेरि के हुन्छ भन्दा यसको चाहिँ सम है। के को सम त भन्दा प्रेसरको सम प्लस काइनेटिक एनर्जी पर युनिट भोल्युमको सम र पोटेन्शियल एनर्जी पर युनिट भोल्युमको सम चाहिँ कन्स्ट्यान्ट हुन्छ भन्छ। प्रेसरको सम, अब काइनेटिक एनर्जी भनेको कति हो? 1/2 m v² हो कि नि। काइनेटिक एनर्जी पर युनिट भोल्युमको सम र अर्को चाहिँ पोटेन्शियल एनर्जी भनेको mgh भयो डिभाइड बाई यसको के को सम? भोल्युमको सम चाहिँ के अरे पोटेन्शियल एनर्जी पर युनिट भोल्युमको सम चाहिँ के हुन्छ? कन्स्ट्यान्ट के हुन्छ भन्छ? कन्स्ट्यान्ट हुन्छ भन्छ होइन। अब यसलाई मैले p प्लस 1/2 मास बाई भोल्युमको डेन्सिटी हो कि नि। सो डेन्सिटी इन्टु v² प्लस डेन्सिटी इन्टु gh बराबर के गर्न पाइयो? यो गर्न पाइयो हो। अब मैले यही इक्वेसनलाई के गरिदिन्छु भन्दा रो र जीले डिभाइड गरिदिन्छु है। डिभाइडिङ बाई रो जी। यति यसले मैले डिभाइड गरिदिनु के आउँछ भएर त? p बाई रो जी प्लस v² बाई रो जीले मल्टिप्लाई डिभाइड गर्दा के आउँछ? रो क्यान्सल गरेर 2g भयो हो, प्लस h बराबर कन्स्ट्यान्ट। हाम्रो नयाँ इक्वेसन आयो त ल। अब यहाँबाट तिम्रो जुन यो छ नि p बाई रो जी, हेर त यो p बाई रो जी भनेको के त हाम्रो? यसलाई हामीले प्रेसर हेड भनिन्छ। के भनिन्छ? प्रेसर हेड है। यो हाम्रो के हो त? प्रेसर हेड हो। देखिएन होला है अलि। ल v/2g यो भनेको हाम्रो के हो त? भेलोसिटी हेड हो। यो के हो हाम्रो? भेलोसिटी हेड हो भने यो तिम्रो याद छ नि? याद भनेको हाम्रो के हो त भन्दा यो हाम्रो ग्राभिटेसनल हेड हो है। यसलाई हामीले ग्राभिटेसनल हेड भनिन्छ है। ल अब बर्नौलिस प्रिन्सिपलमा यो p बाई रो जी भनेको प्रेसर हेड है। अब बर्नौलिस थ्योरममा चाहिँ अब यो चाहिँ के हुन्छ भन्दा जस्तै प्रिन्सिपल अफ क्वान्टिटी हाम्रो केमा बेस थियो? कन्जर्भेसन अफ मासमा। भने यो हाम्रो के हुन्छ? इट इज बेस्ड अन कन्जर्भेसन अफ केमा होला? कन्जर्भेसन अफ मेकानिकल एनर्जी अथवा एनर्जी भनौँ है त। सो इट इज बेस्ड अन कन्जर्भेसन अफ एनर्जी। ठिक छ। सो प्रिन्सिपल अफ कन्टिन्युटी इज बेस्ड अन कन्जर्भेसन अफ मास हो भने बर्नौलिस प्रिन्सिपल के रहेछ त? इट इज बेस्ड अन कन्जर्भेसन अफ एनर्जी रहेछ है। अब बर्नौलिस थ्योरमको एप्लिकेसन कहाँ छ है त?
यसको एप्लिकेसन कहाँ छ भन्दा यसको धेरै ठाउँमा एप्लिकेसन छ। जस्तै ब्लोइङ द रुफ, हेरे जस्तो रुफहरू ब्लोइङ गर्ने बेलामा, जस्तै हावाहुरी आउँदाखेरि के हुन्छ, ब्लोइङ अफ रुफ। हेर त्यसमा के हुन्छ, जस्तो तिम्रो यो घर छ, घरको छानो भयो, ठिक छ, घरको के भयो, छानो भयो। अब जब तिम्रो एकदमै एयर मोलिकुल्स अब स्ट्रोमाको बेलामा त के हुन्छ, हावाको भेलोसिटी एकदमै हाई हुन्छ हो, हावाको भेलोसिटी के हुन्छ, एकदमै हाई हुन्छ। सो हावाको भेलोसिटी हाई भएको बेलामा के हुन्छ भन्दा एयर मोलिकुल्स के हुन्छ, तिम्रो यो घरको छानाको टुप्पोमा आएर के हुन्छ, कन्सन्ट्रेट हुन्छ, हो कि नै। अब हामीलाई हेर त बर्नौलिस प्रिन्सिपलले के भनेछ, प्रेसर र भेलोसिटी त के रहेछ, इन्भर्स रिलेसन रहेछ, हो कि नै। के रहेछ, प्रेसर र भेलोसिटी के रहेछ त, इन्भर्स रिलेसन रहेछ हो। अब तिम्रो एयर मोलिकुल्सको हेर त, एयर मोलिकुल्स के भयो, तिम्रो हाई भेलोसिटीले कन्सन्ट्रेट भयो छानोमा, भनेपछि भेलोसिटी यहाँ बढ्यो कि बढेन। सो यो रिजनमा भेलोसिटी बढेपछि के भयो, प्रेसर यहाँ घट्यो, घटेन, घट्यो। अब रुखको तलपट्टि हेर त, एक ठाउँमा प्रेसर घट्यो भने तलपट्टि त अभियसली के हुने भयो, प्रेसर त बढ्नु पर्यो नि त, हो कि नै। भनेपछि तलबाट प्रेसर धेरै लागिरहेछ, तलबाट प्रेसर धेरै लाग्छ भने के हुने भयो, यसरी उडाएर लगिदिने भयो, हो कि नै हो, छानो उडाएर लगिदिने भयो, ठिक छ। सो एउटा यसको एप्लिकेसन यहाँ भयो। अर्को भनेको चाहिँ तिम्रो जस्तै अब यो दुईटा बोटहरू प्यारलली हिँडिरहेको छ होइन। सो प्यारलली हिँडिरहेको छ भने प्यारलिङ मुभिङ बोट होइन, प्यारलली मुभिङ बोट, मुभिङ बोटमा हेर त के हुन्छ, जस्तै यति कुनै पनि बोट दुईटा प्यारलली मुभ गरेको छ भने तिम्रो यो बिचको जुन वाटर छ नि, यो के हुन्छ भन्दा टाढा टाढा जान खोज्छ के, सरी सेम डिरेक्सनमा चाहिँ नजिक आउन खोज्छ, टाढा होइन नजिक आउन खोज्छ। अपोजिट डिरेक्सनमा छ भने त टाढा जान खोज्थ्यो, अब सेम डिरेक्सनमा हुँदा के हुन्छ, त्यो नजिक आउन खोज्छ। कसरी भन्दा जब बोट मुभ गर्छ, यहाँ भित्रपट्टिको जुन एयर मोलिकुल्सको के हुन्छ, भेलोसिटी बढ्छ, हो कि नै। भेलोसिटी बढ्दा प्रेसर के हुँदो रहेछ, घट्छ। भने बाहिरपट्टिको के छ, एक्सटर्नल एटमोस्फियरको प्रेसर छ कि छैन। सो बाहिरपट्टिको एक्सटर्नल एटमोस्फियरको प्रेसरले के गर्छ, अब यसलाई थिच्छ बाहिरबाट, हो कि नै। किनभने प्रेसर यता लो छ भने यता त हाई छ, सो हाईबाट लोमा जाने भयो, यसले के गर्ने भयो, थिच्ने भयो। त्यही भएर के हुने भयो, प्यारलली मुभिङ बोटको चाहिँ के हुने भयो भन्दा चाहिँ तिनीहरू चाहिँ एक आपसमा ठोक्किन आउने भयो। तर यति त बोट अपोजिटली मुभिङ गरेको छ भने के हुन्छ, त्यो टाढा के अरे टाढा जान्छ। त्यो पनि के हुन्छ, त्यसको एप्लिकेसन भयो होइन। अर्को एप्लिकेसन चाहिँ कहाँ हुन्छ, म्याग्नस इफेक्टमा। म्याग्नस इफेक्ट भनेको सिम्पल तिम्रो के भनेर बुझ्यो भन्दा स्पिनिङ अफ द बल है त, स्पिनिङ अफ बल भनेको फ्री किक हान्दाखेरि के हुन्छ, बल यस्तरी घुमेर जान्छ, कर्नर हान्दाखेरि के हुन्छ, बानाना बनेर जान्छ, हो कि नै। त्यो भनेको घुम्ने बल घुम्ने प्रोसेसलाई भनेको चाहिँ म्याग्नस इफेक्ट होइन। यसको अर्को एप्लिकेसन केमा छ भन्दा तिम्रो सेन्टहरूमा, पर्फ्युमहरू के पर्फ्युमहरूमा होइन, त्यो चिज पार्दाखेरि के हुन्छ, त्यहाँ बर्नौलिसकै प्रिन्सिपल लाग्छ है त। ल बुझ्यौ, त्यही भएर बर्नौलिस थ्योरम चाहिँ यतिमा चाहिँ हाम्रो एप्लिकेबल हुन्छ। अब सो यो चाहिँ कसको लागि हुन्छ, सबै आइडियल फ्लुइडको लागि मात्रै एप्लिकेबल है त। ल अब यो रिलेटेड न्युमेरिकल गरौँ, एउटा क्वेसन्स लेख ल, पढ्न क्वेसन्स ल्याउँछु। बर्नौलिस थ्योरमको क्वेसन्स, ल एउटा क्वेसन्स लेख। सो वाटर इज flowing steadily through a horizontal pipe of non-uniform cross section if the pressure of water is 4 into 10 to the power 4 न्युटन पर मिटर स्क्वायर। यो क्वेसनहरू त लामो तर नडराउ है, सक्दम सजिलो छ। अघि मैले भनेको फर्मुला लगायो भने ठ्याक्कै आउँछ। एउटा पोइन्ट where cross sectional area is 0.02 meter square and velocity of flow 2 meter per second. The pressure at a point where area is 0.01 meter square is option A लेखा
6.8 into 10 to the power 4 न्यूटन पर मिटर स्क्वायर। ऑप्शन बी लेखा 4 into 10 to the power 4 न्यूटन पर मिटर स्क्वायर। ऑप्शन सी लेखा 3.4 into 10 to the power 4 न्यूटन पर मिटर स्क्वायर। र अप्सन डी लेखा 8 into 10 to the power 4 न्यूटन पर मिटर स्क्वायर। ल यो क्वेसन गर्दा ल हेर्दा अलि गाह्रो, हेर्दा अलि लामो देखिन्छ तर एकदमै सजिलो छ है। मैले भनेको फर्मुलाबाट गर ठ्याक्कै एन्सर निस्किन्छ। ल ट्राई गरेर सबैजनाले। ट्राई गरेर ल। यसो म थोरै हिन्ट्स दिन्छु। यसमा सुरुमा प्रिन्सिपल अफ कन्टिन्युटी लगाऊ। सुरुमा प्रिन्सिपल अफ कन्टिन्युटी अनि फेरि त्यसपछि गएर बर्नौलिजको फर्मुला लगाऊ। ल सुरुमा प्रिन्सिपल अफ कन्टिन्युटीबाट अनि बर्नौलिज थ्योरम दुइटैको यो मिक्स क्वेसन हो है। ल ट्राई गरेर सबैजना ट्राई गरेर ल। ल हेर है त म गरिदिन्छु। ल हेर अब हेर त सुरुमा के गर्नु पर्यो हामीले प्रिन्सिपल अफ कन्टिन्युटी लगाउनु पर्यो हो। सो वाटर इज फ्लोइङ स्टडीली थ्रु अ होरिजेन्टल पाइप भनेको छ। नन युनिफर्म क्रस सेक्सन, प्रेसर एक ठाउँमा त्यति छ भनेछ जसमा क्रस सेक्सन 0.02 छ भने भेलोसिटी 2 छ त्यहाँ। प्रेसर एट अ पोइन्ट वेयर द एरिया, प्रेसर एट अ पोइन्ट वेयर एरिया इज 0.01। ल हेर त के गर्नु पर्यो सुरुमा चाहिँ A1 into B1 भनेको A2 into B2 गर्नु पर्यो प्रिन्सिपल अफ कन्टिन्युटी हो कि नि। A2 into B2 र A1 कति भनेको छ हामीलाई 0.02 into 2 0.02 into 2 इक्वल्स टु A2 कति छ हामीसँग 0.01 छ 0.1 छ हो इन्टु B2 हो। B2 भनेपछि B2 निकाल्नु पर्यो सुरुमा कति हुँदो रहेछ 4 आयो 4 मिटर पर सेकेन्ड आयो हो। अब के निकाल्नु भनेछ हामीलाई प्रेसर दिएको छ अनि अर्को के दिएको छ हामीलाई भेलोसिटी दिएको छ। अब हेर त मैले एउटा इक्वेसन डिराइभ गरेको थिएँ नि अघि माथि रातोले गोलाएको थिएँ होला मैले। हेर त हो यो इक्वेसन ल हेर यदि तिमीलाई हाइट दिएको छैन भने त के मान्ने हाइट त 0 मान्नु पर्यो हामीले होइन। भनेपछि के हुने भयो नयाँ इक्वेसन v स्क्वायर बाई 2g। हेर त के हुने भयो त भन्दा v स्क्वायर बाई 2g प्लस p बाई रो जी बराबर कन्स्टेन्ट हुने भयो हो। अब यसलाई के गर्छौ v1 स्क्वायर डिभाइड बाई 2g भयो, p1 डिभाइड बाई रो जी भयो, v2 स्क्वायर डिभाइड बाई 2g गरिदेऊ प्लस p2 डिभाइड बाई रो जी गरिदेऊ। सिम्पल छ अब त हो। अब v1 कति थियो र हाम्रो v1 भनेको 2 थियो यहाँबाट 2 थियो। सो 2 को स्क्वायर कति हुन्छ हाम्रो 4 भयो डिभाइड 2 इन्टु g भनेको त 10 भयो। g के दिएन भने 10 मान्ने। अनि प्रेसर p1 कति भनेको थियो हामीलाई क्वेसनले यहाँबाट हेरिन्छ 4 इन्टु 10 को पावर 4 भनेको छ होइन 4 इन्टु 10 को पावर 4 भनेको छ 4 इन्टु 10 को पावर 4 भनेको छ। डेन्सिटी अफ वाटर हो 1000 मान्नु पर्यो इन्टु g भनेको 10 भयो। v2 कति आहा 4 आहा 4 को स्क्वायर 16 भयो डिभाइडेड 2 इन्टु g भनेको 10 भयो हो प्लस p2 त निकाल्ने हामीले p2 त निकाल्न भनेको छ होइन। भने अब रो भनेको डेन्सिटी अफ वाटर 1000 गरिदेऊ इन्टु g गरिदेऊ यहाँसम्म ठिक छ होइन। अब त्यो सिम्पल फर्मुला हाल्ने सल्भ गर्ने मात्रै त हो। भन्छ कति भयो 2/10 गरेँ मैले प्लस 10 को पावर 4 भनेपछि कति भयो 4 मात्र भयो हो कि नि। त्यसलाई मैले 8/10 गरेँ प्लस p2 डिभाइड बाई कति भयो 10 को पावर 4 भयो तल। यसलाई त माइनस गरिदिन्छु मैले 4 माइनस कति हुन्छ 6/10 भयो p2 डिभाइड 10 को पावर 4 आयो हो। भनेपछि 10 4 40 40 माइनस 6 डिभाइड बाई
10 भनेको कति आयो p2 डिभाइडेड 10 को पावर 4 भयो यसलाई 10 को पावर 3 बनाइदियो सो p2 भनेको 40 - 6 भनेको थियो 34 इन्टु 10 को पावर 3 यसलाई हामीले के पनि गर्न पाइन्छ 3.4 इन्टु 10 टु दी पावर 4 पनि गर्न पाइन्छ न्युटन पर मिटर स्क्वायर भनेपछि हेर त हाम्रो एन्सर कति आउँदो रहेछ त 3.4 इन्टु 10 को पावर 4 अप्सन कति भयो 3.4 इन्टु 10 को पावर 4 3.4 इन्टु 10 को पावर 4 अप्सन कतिमा रहेछ सीमा रहेछ हैन सो हाम्रो एन्सर कति भयो अप्सन सी भयो सो बुझ्यो यस्तो टाइपको क्वेसन चाहिँ यसरी गर्नु पर्यो है सो फर्मुला जानेको छ भने त्यही फर्मुलालाई नि हामीले गर्ने हो त युज गर्ने हो है न्युमेरिकल गर्ने बेलामा जे थ्योरीमा पढिन्छ त्यही ठ्याक्कै त्यही आउने हो है त्यहाँभन्दा बाहिरबाट त्यस्तो केही गाह्रो सोध्दैन गर्ने मेथड टेक्निक चाहिँ जान्नु पर्यो ठिक छ ल सो बर्नोलिस थ्योरममा पनि तिमीहरूले यस्तो यस्तो क्वेसन्सहरू चाहिँ आफै प्र्याक्टिस गर्नु अहिले पछि फेरि म अलिअलि एक दुईवटा क्वेसन्सहरू अझै गराउँछु है थ्योरी सँगसँगै म लान्छु है ल अब हेर अब हामी नयाँ टपिक पढौँ सो नयाँ टपिकमा अब के छ हाम्रो स्टोक्स ल हैन स्टोक्स ल सो यसको बारेमा तिमीहरूले अलिअलि मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट उता मोडर्न फिजिक्समा पनि तिमीहरूले अलिअलि पढ्यौ होला हैन सो स्टोक्स लले के भन्छ भन्दा सो स्टोक्स लले चाहिँ पनि कुरा गर्छ केको बारेमा विस्कस फोर्सको बारेमा हो विस्कस फोर्सको बारेमा सो के हुन्छ भन्दा एउटा हामीसँग मानौ अब्जेक्ट छ अरे हैन एउटा हाम्रो यो विस्कस मिडियम भयो यो हाम्रो के हो त विस्कस मिडियम हो अर्को हाम्रो के छ अब्जेक्ट छ हो अब्जेक्ट छ ठीक छ अब यहाँ चाहिँ दुई किसिमको फोर्स हुन्छ के एउटा अब्जेक्टको तिम्रो आफ्नै फोर्स हुन्छ त्यो अब्जेक्टको आफ्नै फोर्सलाई हामीले के भनिन्छ ड्राइभिङ फोर्स भन्छ हैन ड्राइभिङ फोर्स भन्छ ठीक छ त्यो ड्राइभिङ फोर्स भनेको चाहिँ मोसन कज बाइ द अब्जेक्ट के सो एउटा अब्जेक्टको आफ्नै फोर्स छ त्यसलाई हामीले ड्राइभिङ फोर्स भन्छौँ हैन भने अर्को एउटा के छ यो विस्कस मिडियमले त्यो अब्जेक्टलाई लाउने फोर्स र त्यो फेरि हाम्रो के हुन्छ विस्कस फोर्स हुन्छ हैन सो स्टोक्स लको अनुसार विस्कस फोर्स भनेको के हुन्छ 6 पाइ इटा आर भी हुन्छ हैन 6 पाइ इटा आर भी हुन्छ हैन अब के हुन्छ सुरुमा हाम्रो अब्जेक्ट चाहिँ खस्छ विस्कस मिडियममा सो त्यो विस्कस मिडियममा खस्दै गर्दा तिम्रो के हुन्छ त विस्कस फोर्स के हुन्छ बढ्दै जान्छ किनभने स्पिड पनि त बढ्दै जान्छ नि त हो कि नि माथिबाट तल आउने बेलामा के हुन्छ इनिसियली हाम्रो स्पिड के हुन्छ बढ्दै आउँछ ठीक छ सुरुमा के हुन्छ अरे अब्जेक्टको आफ्नै फोर्स छ त्यो फोर्सलाई ड्राइभिङ फोर्स भन्छौँ अर्को चाहिँ विस्कस मिडियमले लगाउने फोर्स छ त्यो फोर्सलाई हामीले के भनिन्छ विस्कस फोर्स भनिन्छ हो अब यहाँ त हामीले के छ यो अब्जेक्टलाई सुरुमा मिडियमले फोर्स लगाउँछ त्यसलाई हामीले के भन्छ विस्कस फोर्स हुन्छ त्यही भएर इनिसियली के हुन्छ भन्दा चाहिँ तिम्रो विस्कस फोर्स के हुन्छ बढ्दै जान्छ किनभने माथिबाट तल आउँदा के हुन्छ भी त बढ्दै जान्छ भेलोसिटी बढ्दै जान्छ त्यसले गर्दा विस्कस फोर्स बढ्दै जान्छ र एउटा यस्तो पोइन्ट आउँछ जसमा हाम्रो के हुन्छ ड्राइभिङ फोर्स र विस्कस फोर्स बराबर हुन्छ एउटा यस्तो पोइन्ट आउँछ जसमा के हुन्छ मोसन कजिङ बाइ द अब्जेक्ट द्याट इज द ड्राइभिङ फोर्स र विस्कस फोर्स के हुन्छ एउटा यस्तो पोइन्टमा गएर बराबर हुन थाल्छ र त्यो पोइन्टमा पुगेपछि चाहिँ त्यो पोइन्टमा जुन भेलोसिटी गेन हुन्छ त्यो भेलोसिटी हामीले के भन्छ क्रिटिकल भेलोसिटी भनिन्छ सरी टर्मिनल भेलोसिटी भनिन्छ है त्यसपछि अब्जेक्ट के हुन्छ कन्स्ट्यान्ट भेलोसिटीले मुभ गर्न थाल्छ एन्ड द्याट भेलोसिटी इज नोन एज द टर्मिनल भेलोसिटी भनिन्छ ठीक छ सुरुमा के हुन्छ अरे अब्जेक्ट खस्दाखेरि के भयो इनिसियली भेलोसिटी बढ्दै गयो कि त्यसले गर्दा विस्कस फोर्सलाई बढाइदियो एउटा यस्तो पोइन्ट आयो जुन पोइन्टमा ड्राइभिङ फोर्स र विस्कस फोर्स बराबर भयो त्यसपछि त्यो अब्जेक्ट चाहिँ एउटा कन्स्ट्यान्ट भेलोसिटीले मुभ गर्न थाल्छ एन्ड द्याट भेलोसिटी इज नोन एज द टर्मिनल भेलोसिटी है अब तिमीले मिलिकन वेल्डरमा पढ्यौ रेडियस निकाल्ने बेलामा हो कि नि रुट अन्डर कति भनेर पढ्यौ 9/2 रो माइनस सिग्मा इन्टु जी इटा इन्टु भी भनेर पढायो होइन त अब यहाँबाट भेलोसिटी यसरी निकाल्ने हुन्छ भेलोसिटी कति हुन्छ स्क्वायरिङ बसेर गर्दा 2r² रो माइनस सिग्मा इन्टु जी डिभाइड बाइ 9 इटा ल भयो सो यही हो हाम्रो भेलोसिटी मुभ गर्ने बेला हैन अब यहाँबाट के थाहा भयो हामीलाई भी इज डाइरेक्ट r² भन्ने थाहा भयो हो कि नि भी इज डाइरेक्ट r² ल एउटा क्वेसन गर है त ल कहीँ म क्वेसन्स ल्याउँछु ल ल पहिला यस्तो गर नि त ल 12 स्टोन्स छ है with radii 1:2 fall from great height through the atmosphere है ना
then velocity is in the ratio of अप्सन ए मा 1:2, अप्सन बी मा 1:4, अप्सन सी मा 1:16 र अप्सन डी मा 1:20। ल पहिला यो क्वेसन गर त ल, इजी। ल यो त सिम्पल छ, तिमीले गरिहाल्छौ होइन। के गर्नु पर्यो यसको लागि भन त ल। भेलोसिटी इज डाइरेक्ट आर स्क्वायर भनेको कि नै, सो 1:2 छ भने कति भयो, सिधै 1:4 भयो। यो त सिम्पल भयो होइन। अब तिमीहरूले यहाँ चाहिँ भेलोसिटीको ठाउँमा देन मोमेन्टा इज इन द रेसियो। ल अब मोमेन्टाको रेसियो निकाल त ल, चाहिने चाहिँ यो हो ल है। मोमेन्टाको रेसियो निकाल ल सबैले। भेलोसिटीको त 1:4 आयो, मोमेन्टाको चाहिँ कति आउँछ? ल हेर त कति आउँदो रहेछ। सो मोमेन्टा कति आयो? सो मोमेन्टम भनेको कति हो? पी भनेको मास इन्टु भेलोसिटी हो कि नि हो। अब तिम्रो यहाँ के छ हेर त, हेलिस्टोन भन्यो नि त, अब्जर्भ त एउटै हो कि नि, भनेपछि डेन्सिटी सेम गराउनु पर्यो। सो मास भनेको के हो? डेन्सिटी इन्टु भोल्युम होइन, इन्टु भेलोसिटी हो। भोल्युम कति हुन्छ हेलिस्टोनको? 4/3 पाइ आर क्युब भयो हो कि नि। अनि भेलोसिटी तिम्रो आर स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल छ हो नि। भेलोसिटी तिम्रो आर स्क्वायरसँग डाइरेक्टली प्रोपोर्सनल छ भनेपछि तिम्रो मोमेन्ट त के रहेछ हेर त, आरको पावर 5सँग चाहिँ, आरको पावर चाहिँ 5सँग चाहिँ के रहेछ, डाइरेक्टली प्रोपोर्सनल रहेछ। भनेपछि अब आरको पावर 5 भनेको कति हुन्छ? 1:2 को 2 को पावर 5 भनेको कति भयो? 2 2 जा 4 2 जा 8 2 जा 32 भयो। सो एन्सर कति भयो? 1:32 भयो। त्यो नजिकै नै, ठिक छ। सो मोमेन्टम भनेको चाहिँ के रहेछ, आरको पावर 5सँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ। यो हामीले मासलाई ध्यान गरिन्न क्या। सो मासलाई ध्यान गर्नु पर्यो नि त, किनभने हाम्रो डेन्सिटी सेम गर्नु पर्यो नि त। अब्जर्भ त एउटै होला नि त यहाँ त, हेलिस्टोन भनेको त अब्जर्भ त एउटै अब्जर्भ खसिरहेको होला हो कि नि। डेन्सिटी त सेम छ, कन्सटेन्ट टर्म भयो। त्यो आरमा डिपेन्ड गर्यो, मास त आरमा डिपेन्ड गरिदिएछ भनेपछि आरको पावर 5सँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुने भयो है त। ल अब अर्को क्वेसन हेर। अब एउटा कोलिजनवाला क्वेसन गरौँ है त, त्यो वाला नि धेरै सोध्छ, पास क्वेसनतिर नि भेट्छ तिमीहरूले। ल लेख त, एटिकल ड्रप्स आर फलिङ through the air with steady velocity of 5 cm per second if the drop coil is then the new terminal velocity will be, ऑप्शन ए में लेखा 10 सेन्टिमिटर पर सेकेंड, ऑप्शन बी में लेखा 5 सेन्टिमिटर पर सेकेंड, ऑप्शन सी में लेखा 20, ऑप्शन डी में लेखा 40 सेन्टिमिटर। ल यो ट्राई गरेर सबैजनाले है। ल ट्राई गर सजिलै छ, ट्राई गर ल।
ल हेर त के हुन्छ, 8 इक्वल ड्रप्स भनेको छ हो। सो सानो सानो ड्रप मेरो ठुलो ड्रप बनेको छ यहाँ, हो कि नि। थ्रु देयर द स्टडी भेलोसिटी 5 सेन्टिमिटर पर सेकेन्ड मुभ गरेको छ अरे। इफ द ड्रप कोलिज द न्यू टर्मिनल भेलोसिटी कति हुन्छ भनेको छ। ल हेर त 8वटा ड्रप छ हो, 4/3 इन्टु पाई आर क्युब भयो। भोल्युम त कन्जर्भ हुन्छ होला नि त, त्यो मिलेर ठुलो भोल्युम बन्ने हो कि नै। सो 4/3 इन्टु पाई आर क्युब भयो भनेपछि यो क्यान्सल भयो भनेपछि आरको भ्यालु कति आयो त 2r आयो। अब हाम्रो थाहा छ भेलोसिटी डाइरेक्ट इक्वेसन आर स्क्वायर हो भनेपछि के गर्नु पर्यो, v1 डिभाइडेड v2 भनेको सुरुमा इनिसियली r1 को स्क्वायर भयो डिभाइडेड r को स्क्वायर गर्नु पर्यो हो। सो v1 कति थियो हाम्रो, कतिले गइरहेको थियो 5 ले गइरहेको थियो, v2 निकाल्न पर्ने छ। इनिसियल चाहिँ r स्क्वायर थियो, अब r भनेको कति छ हाम्रो 2r भनेको 4r को स्क्वायर भयो भनेपछि v2 भनेको कति हुँदो रहेछ 20 सेन्टिमिटर पर सेकेन्ड हुन्छ। कति आयो त आन्सर, हाम्रो आन्सर सी आयो। ल बुझ्यो। सो 20 सेन्टिमिटर पर सेकेन्ड आयो। अब यसको सर्टकट पनि छ है त। यस्तो क्वेसन आयो भने सिधै के गर्ने, n को पावर 2/3 इन्टु v गरिदिने सिधै है। n को पावर 2/3 इन्टु v गरिदिने। n भनेको कति छ तिम्रो 8 भनेको छ हैन। सो 8 को पावर 2/3 इन्टु इनिसियल भेलोसिटी है त कति दिएको छ 5 भनेको छ, कति हुन्छ र 2 को पावर क्युब भनेको कति भयो 2 को पावर 3 इन्टु 2/3 भयो इन्टु 5 भयो, 3 3 क्यान्सल, 2 को स्क्वायर 4। सो 4 इन्टु 5 भनेको कति आउँछ 20 आउँदो रहेछ। ठिक छ 20। यदि तिमीलाई 8 नमलेर 27 राख नि त। ल 27 भनेको आन्सर कति हुन्थ्यो, यदि हामीलाई 27 इक्वल ड्रप्स आर फलिङ थ्रु द एयर विथ स्टडी भेलोसिटी 5 भनेको भए अब तिम्रो नयाँ टर्मिनल भेलोसिटी कति हुन्थ्यो, यही फर्मुला दियो सिधै n को पावर 2/3 इन्टु v। n भनेको 27 छ हो। सो 27 को पावर 2/3 इन्टु v गरिदियो। सो 27 भनेको 3 को क्युब हो, क्युब क्यान्सल भयो, 3 को स्क्वायर 9 भयो, 9 इन्टु कति गर्छु 5 गर्छु। सो 9 5 कति हुन्छ 45 सेन्टिमिटर पर सेकेन्ड हुन्थ्यो त्यति बेला चाहिँ, बुझ्यौ। यति नै, यदि n को भ्यालु चाहिँ 27 भएको भए तिमीले 45 सेन्टिमिटर पर सेकेन्ड चाहिँ हाम्रो एन्सर हुन्थ्यो है। ल यस्तो टाइप क्वेसन पनि हामीलाई धेरै सोध्छ है, यस्तो टाइप पनि हामीलाई धेरै सोध्छ। ल अब अर्को हेर है त। ल अब हेरौँ हामीले के को बारेमा भन्दा पोइजन इक्वेसनको बारेमा। पोइजन इक्वेसन है त, पोइजन इक्वेसन। सो पोइजनले जहिले पनि के को बारेमा कुरा गर्छ भन्दा यसले चाहिँ भोल्युम अफ द लिक्विड फ्लोइङ पर सेकेन्ड हैन, अथवा कति एउटा कुनै पनि पाइप छ भने त्यसमा चाहिँ क्युआइटी को, क्युआइटी भनेको चाहिँ भोल्युम अफ द लिक्विड फ्लोइङ पर सेकेन्ड है त क्युआइटी। सो यसले यसको फर्मुला क्युआइटी भनेको के हुन्छ, यसको फर्मुला जाने पुग्छ पाई इन्टु डेल पी इन्टु आर को पावर 4 डिभाइड बाई 8 इटा यल भन्छ हैन। सो डेल पी भनेको चेन्ज इन प्रेसर, आर भनेको चाहिँ रेडियस अफ द ट्युब र इटा भनेको चाहिँ कोफिसिएन्ट अफ भिस्कोसिटी र एल भनेको चाहिँ लेन्थ हैन, त्यो ट्युबको लेन्थ। ठिक छ। अब यसलाई हल्का स्लाइटली मोडिफिकेसन गर्ने भने चाहिँ के हुन्छ भन्दा क्युआइटी भनेको चाहिँ डेल पी यसलाई मैले डिभाइड बाई 8 इन्टु इटा यल डिभाइडेड पाई इन्टु आर को पावर 4 गर्छु भने अब तिम्रो यो भ्यालु छ नि, जुन हाम्रो यो भ्यालु छ, यो भ्यालु यसलाई हामीले के भनिन्छ फ्लुइड रेजिस्टेन्स भन्छ। के हामीले फ्लुइड रेजिस्टेन्स। जस्तै तिमीले ओम्स लमा v = IR भनेर पढ्यो हो कि नै। सो I भनेको कति हो v/r हो कि नै। I भनेको इलेक्ट्रिक करेन्ट, के अरे इलेक्ट्रिक करेन्ट भनेको चाहिँ चार्ज पर युनिट टाइम हो। यहाँ हाम्रो के छ भोल्युम फ्लोइङ, के अरे भोल्युम अफ द लिक्विड फ्लोइङ पर सेकेन्ड छ, क्युआइटी छ, सबै मिलिरहेको नि त। सो v भनेको पोटेन्सियल, हाम्रो लिक्विडमा चाहिँ के हुन्छ चेन्ज इन प्रेसर हुन्छ, र आर तलपट्टि आर छ कि छैन, यो आर यससँग के छ एनालगस छ, के छ त एनालगस छ है त। यसरी पनि हामीले कम्पेयर गर्न मिल्छ है, यसरी कम्पेयर गर्न मिल्छ। अब कहिलेकाहीँ तिम्रो ट्युबहरू सिरिज कम्बिनेसनमा जोड्दा हुन्छ क्या, त्यस्तो क्वेसन त अलिक कमै सोध्छ होइन। तर सिरिज कम्बिनेसनमा जोड्यो भने चाहिँ तिम्रो आर इक्विभ्यालेन्ट कति हुन्छ, सेम उताको जस्तै हुन्छ कि R1 + R2 + गर्दै जाने डट आरएन होइन। अब यही फर्मुला यहाँबाट लाग्दिने ठ्याक्कै हो कि नै। प्यारलल छ भने 1/r इक्विभ्यालेन्ट भनेको कति हुन्छ 1/r1 + 1/r2 + डट 1/rn हुन्छ हो नि। सेम उता जस्तै हो, कन्डक्टर जस्तै है त। ल तर यस्तो क्वेसनले रियर नै सोध्छ, हामीलाई यही फर्मुलाबाटै धेरै क्वेसन सोध्छ है त। एउटा क्वेसन लेख्दा होला, क्वेसन लेख। So under a pressure head, under a pressure head, the rate of orderly volume flow of liquid through a capillary tube, through a capillary tube
इज क्यू रे if the length of capillary tube were doubled the diameter is halved, the rate of flow will be ल अप्सन ए लेख q/4 अप्सन बी मा लेख 16q अप्सन सी मा लेख q/8 र अप्सन डी मा लेख q/32 ल यो क्वेशन ट्राई गरेर त ल सबैजनाले ट्राई गरेर चाहिँ फर्मुलाबाट ट्राई गरेर सबैजनाले ल ल हेर त सिम्पल फर्मुला हेर फेरि q/t भनेको कति थियो पाई इन्टु डेल पी आर को पावर 4 डिभाइडेड 8 eta l तिमीलाई क्वेसनले के भनेको छ आर र एल को रिलेसन भनेको छ भनेपछि q/t भनेको कति हुन्छ अझैलाई मैले q मा सेक्सनलाई आर को पावर 4 डिभाइडेड l भयो कि भएन भयो त्यही गरिदेऊ सो q1 डिभाइडेड q2 भनेको कति हुन्छ r1 को पावर 4 डिभाइडेड l1 इन्टु l माथि गयो l2 डिभाइडेड r2 को पावर 4 भयो सो r1 कति भनेको छ q छ रे हैन लेन्थ त क्यापिटल टेबल डबल एन्ड द डायमिटर इज हाफ भनेको छ हैन सो डायमिटर हाफ डायमिटर र रेडियस त रिलेसन त एउटै हुन्छ डायमिटर हाफ भनेको छ सो r1 को पावर 4 त r1 को पावर 4 नै भयो हैन l1 नै भयो l2 कति भने लेन्थ चाहिँ लेन्थ के भनेको डबल भनेको छ सो 2l1 भयो हैन र r2 चाहिँ के भनेको छ तिम्रो हाफ भनेको छ हैन डायमिटर हाफ गर्दा कति हुन्छ यो r1 को पावर 4 भयो डिभाइडेड 2 2 को पावर 4 भनेको 16 त्यो माथि गयो हो नि त्यो माथि गयो भनेपछि l1 क्यान्सल आउट भयो r1 यो क्यान्सल भयो भनेपछि 16 32 भयो भनेपछि q2 को भ्यालु कति आउँदो रहेछ इनिशियल q भने q छ q/32 कति आयो त q/32 है त हाम्रो एन्सर कति भयो त अप्सन नम्बर डी भयो बुझ्यौ q/32 यसरी चाहिँ गर्नु पर्यो है त ल यस्तो टाइपको क्वेसन सिम्पलै हुन्छ हामीलाई सोध्यो भने यही नै सोध्छ कहिले डायमिटर बढी भन्छ कहिले डायमिटर कम भन्छ हैन सो क्वेसनको प्याटर्न चाहिँ सबै यस्तै खालको नै हुन्छ है त ल अब के छुट्यो अब पोइजन इक्वेसन नै भयो हैन सो अब एउटा सानो कुरा यो टोरिसेली थ्योरमको बारेमा कुरा गरौँ हैन टोरिसेली थ्योरम सो टोरिसेली थ्योरम चाहिँ खासै यो सोध्दैन हैन यसको फर्मुला त जाने हुन्छ जस्तै यो जस्तै एउटा हामीसँग बिकर छ हो सो बिकरमा एउटा के छ हामीसँग पानी छ रे मानौ ठीक छ पानी छ है अब यो बिकरमा एउटा प्वाल पार्दै रे हैन सो यो प्वाल पार्दै भने के हुन्छ पानी त्यहाँबाट चुइने थाल्छ यसरी हो कि नि सो अब यहाँबाट निस्किने जुन भेलोसिटी छ नि यसलाई भेलोसिटी अफ इफ्लक्स भन्छ के यसलाई के भन्छ भेलोसिटी अफ इफ्लक्स ठीक छ इफ्लक्स भन्छ भने मानम यो हाम्रो पानीको फ्री सर्फेसबाट यो होलसम्मको डिस्टेन्स कति थियो h थियो भने तिम्रो भेलोसिटी अफ इफ्लक्सको फर्मुला कति हुन्छ रुट अन्डर 2gh हुन्छ के है सो कहिलेकाहीँ तिमीलाई के छ टोटल हाइट दिन्छ यो h मानम यो स्मल h टोटल हाइट भनेको पुरै हाइट हो भने तिमीले हाइट चाहिँ निकाल्नु पर्यो यहाँ भोल्युम होल भन्दा माथिको हाइट निकाल्नु पर्यो फ्री सर्फेसबाट चाहिँ यो फ्री सर्फेसबाट चाहिँ हाइट निकाल्ने हो कि तलबाटको हाइट हेर्ने होइन है तलबाट होइन कि माथिबाटको हाइट चाहिँ हेर्नु पर्यो भी कस्तो कति हुन्छ रुट अन्डर 2gh यतिमा चाहिँ डिपेन्ड गर्छ ठीक छ यो सोधिहाल्नु कहिले ठुसा सोध्न सक्छ यो अब एउटा हामीले अर्को जान्नुपर्ने भनेको अब यहाँ इफेक्ट अफ टेम्परेचर हैन
इफेक्ट अफ टेम्परेचर एन्ड भिस्कोसिटी है, इफेक्ट अफ टेम्परेचर एन्ड भिस्कोसिटी। भिस्कोसिटीमा टेम्परेचरको इफेक्ट चाहिँ के हुन्छ हेर त। अब मानौँ भने टेम्परेचर बढायौँ रे हो नि, सो टेम्परेचर बढ्यो भने के हुन्छ भने त, टेम्परेचर बढ्यो भने तिम्रो इन्टरमोलिकुलर फोर्स चाहिँ विक हुन्छ। सो के हुन्छ, टेम्परेचर बढ्दा भिस्कोसिटी के भइदिन्छ, घटिदिन्छ, भिस्कोसिटी घटिदिन्छ हो कि नि। इन केस अफ कसको, लिक्विडको केसमा है। सो लिक्विडको केसमा के हुँदो रहेछ, टेम्परेचर बढाउँदा भिस्कोसिटी घट्दो रहेछ है। तर टेम्परेचर बढाउँदा तिम्रो भिस्कोसिटी के हुन्छ, बढ्छ। कसको केसमा, ग्यासको केसमा। धेरैजना झुक्किने है, झुक्किनु चाहिँ भएन। त्यही भएर लिक्विडको केसमा चाहिँ के हुन्छ, त्यही भएर क्वेसनले एयर भनेको छ कि फ्लुइड भनेको छ कि लिक्विड भनेर ध्यान दिने। यदि क्वेसनमा एयर छ भने चाहिँ यो रिलेसन हेर्नु पर्यो है। सो टेम्परेचर बढाउँदा भिस्कोसिटी के हुन्छ, घट्छ। कसको लागि, लिक्विडको लागि। तर टेम्परेचर बढाउँदा के हुन्छ, ग्यासको चाहिँ भिस्कोसिटी बढ्छ। यो भयो तिम्रो इफेक्ट अफ टेम्परेचर। डेन्सिटीमा हेर्ने भने डेन्सिटी बढाउँदा भिस्कोसिटी अफ लिक्विड चाहिँ के हुन्छ, बढ्छ है। डेन्सिटी बढाउँदा फेरि के हुन्छ, भिस्कोसिटी अफ लिक्विड चाहिँ के हुन्छ, बढ्छ। तर डेन्सिटी बढाउँदा तिम्रो भिस्कोसिटी अफ ग्यास चाहिँ फेरि के हुन्छ, घट्छ है। भिस्कोसिटी अफ ग्यास चाहिँ फेरि के हुन्छ, घट्छ। बुझ्यो। सो भिस्कोसिटी बढाउँदा के अरे, डेन्सिटी बढाउँदा फेरि के हुन्छ, भिस्कोसिटी अफ लिक्विड चाहिँ बढ्छ। तर डेन्सिटी बढाउँदा भिस्कोसिटी अफ ग्यास चाहिँ के हुन्छ, घट्छ है। ठ्याक्कै उल्टो चाहिँ हुन्छ कि। बुझ्यो। ल यो रिलेसन पनि जान्नु पर्यो है। ल अब थ्योरी पार्टहरू यही हो होइन। क्वेसन्सहरू पनि मैले अलिअलि गराएँ, तिमीहरू आफै प्र्याक्टिस गरौँ क्वेसन्सहरू चाहिँ। यसबाट फ्लुइड डाइनामिक्स त्यस्तो गाह्रो छैन, फ्लुइड स्ट्याटिक्स अलि झ्याउ हो बरु होइन। सो फ्लुइड स्ट्याटिक्सलाई ध्यान दिएर पढ। यसबाट चाहिँ सिम्पल क्वेसन सोध्छ, जस्ट बेसिक थाहा पाउने हो है त। अब यसो सर रिभिजन गरौँ के गऱ्यो हामीले आज। अनि अर्को कुरा जस्तै अब यो के भन्छ, यो बर्नौलिस थ्योरमको एप्लिकेसनहरू टन्नै छ है, त्यसलाई पनि हेरिराखौँ। मैले बुकहरूमा दिएको हुन्छ, एकदमै धेरै छ त्यसको एप्लिकेसन छैन। ल सुरुमा हामीले भिस्कोसिटीको बारेमा पढ्यो होइन। भिस्कोसिटीको बारेमा पढेर हामीले ल हेर त, भिस्कोसिटीको बारेमा पढ्यौँ होइन। टाइप्स अफ द फ्लोको बारेमा पढ्यौँ, ठिक छ। त्यसपछि गएर हामीले जति पनि यो के अरे फ्लुइड डाइनामिक्समा कुरा छ सबै कस्तो टाइपको फ्लुइडको लागि छ अरे, इनकम्प्रेसिबल र नन भिस्कस हो कि। इनकम्प्रेसिबल र नन भिस्कस फ्लुइडको लागि छ। त्यसपछि गएर हामीले अब यासाई र सिजिएसको कुरा गऱ्यौँ होइन। प्रिन्सिपल अफ कन्टिन्युटीको कुरा गरियो हो, प्रिन्सिपल अफ कन्टिन्युटीको कुरा गरियो होइन। सो यहाँबाट अनि न्युमेरिकल गरियो। सो यस्तो टाइपको न्युमेरिकल एकदमै सोध्छ है, एकदमै सोध्छ। अब यहाँ चाहिँ तिमीलाई मैले तिनवटा केस गरेको थिएँ। कहिलेकाहीँ चाहिँ तिम्रो A1 B1 धेरै जस्तो चाहिँ A1 B1 बराबर A2 B2 यति बेला क्वेसन सोध्छ है। तर त्यस्तो सोध्नु जान्नु चाहिँ पर्यो कसरी गर्ने भनेर। रेनोल्ड्स नम्बरको बारेमा कुरा गर्यो है। यो चाहिँ यो जान्नु पर्यो हामीले, यो भ्यालुहरू होइन। सो कहिलेकाहीँ चाहिँ तिमीलाई के हुन्छ भन्दा न्युमेरिकल दिन्छ, न्युमेरिकल चाहिँ तिमीले भ्यालु झिक्छौ, अनि भ्यालु झिकेर सोधिदिन्छ क्या यो स्ट्रिमलाइन फ्लो छ कि टर्बुलेन्ट फ्लो छ भनेर। सो त्यति बेला चाहिँ जान्नु पर्यो है। अनि बर्नौलिस प्रिन्सिपल बारेमा यो दुईवटा इक्वेसन एकदमै मोस्ट इम्पोर्टेन्ट होइन। V स्क्वायर बाई 2G प्लस P बाई ρg, ठिक छ। कहिलेकाहीँ चाहिँ तिमीलाई अब प्रेसर हेड भनेको के हो भनेर सोधिन सक्छ होइन। सो त्योहरू चाहिँ जान्नु पर्यो। यसको यो बर्नौलिसको प्रिन्सिपल चाहिँ अझै टन्नै छ। सो बुकहरूमा चाहिँ धेरै दिएको हुन्छ, त्यसको बारेमा अझै हेर्नु है। त्यसपछि गएर मिक्सवाला क्वेसन दिएँ होइन मैले। त्यसपछि गएर प्रिन्सिपल अफ कन्टिन्युटी पनि र बर्नौलिस थ्योरम पनि। सो दुईवटै रिभिजन तरिकाबाट क्वेसन गरियो, ठिक छ। अनि स्टोक्स लको बारेमा चाहिँ सबैलाई थाहा नै छ, तिमीले मोडर्न फिजिक्स पनि पढिसक्यौ होइन। अनि मोमेन्टाको रिलेसनमा नझुकिने, एकदमै झुक्काइदिने क्वेसन होइन। यो टाइपको क्वेसन धेरै सोध्छ। अर्को यो तिमीलाई यो एटिक्वल ड्रप्सवाला है, फलिङ थ्रु द एयर है। यो ड्रप्सवाला एनको पावर 2/3 इन्टु V1 वाला, योवाला नि इम्पोर्टेन्ट छ हेर। अर्को पोइजन इक्वेसन पनि इम्पोर्टेन्टै छ। पोइजन इक्वेसन धेरै जस्तो फर्मुलाबाटै सोध्छ, ठिक छ। सो यति पढेर चाहिँ हामीले इन्ड गरियो है त। ल सो यति चाहिँ राम्रोसँग पढ्नु। यहाँबाट चाहिँ जति धेरै क्वेसन प्र्याक्टिस गऱ्यौ त्यति नै राम्रो, ठिक छ। ल अल द बेस्ट फर यर इक्जाम।